Hello, namaste, good morning, good evening, good afternoon, whichever part of the world you are watching LIVE live in my business page, Sri Nitish Digital and Company. आज हामी 27औं दिन पार गरेर 28औं दिनमा आइसकेका छौँ। यो ग्रेटिट्युड च्यालेन्जको जुन हाम्रो सिनियर कोच दिदीले हामीलाई दिनुभएको थियो र आज लास्ट डे हो 28 डे ग्रेटिट्युड च्यालेन्जको आज अन्तिम दिन। तपाईँहरूसँग फेरि लाइभमा आइसकेको छु तपाईँहरू सँगसँगै पढ्न र ग्रेटिट्युड प्र्याक्टिस गर्न। रोन्डा ब्रायनको द म्याजिक भन्ने बुकबाट इन्सपायर्ड भएर हामीले विगत 27 दिनदेखि कन्टिन्युस लाइभमा आएर यो ग्रेटिट्युड को च्याप्टरहरू विभिन्न डेको 27 डेसम्मको पढ्यौँ र सँगसँगै प्र्याक्टिस पनि गऱ्यौँ र आज 28औं दिन तपाईँहरूलाई म आफ्नो लाइभमा स्वागत गर्न चाहेँ। जो संसारको जुनसुकै ठाउँबाट पनि मलाई लाइभ हेरिराख्नु भएको छ अथवा मेरो पछि तपाईँहरूले रिकर्डिङमा गएर पनि हेर्न सक्नुहुन्छ। यो 30 डेजसम्म फेसबुक पेजमै रहनेछ, यो श्री नितेश डिजिटल एन्ड कम्पनी भन्ने मेरो फेसबुकको बिजनेस पेजमा। र तपाईँहरूलाई आज यो अन्तिम दिन हाम्रो टपिक रहेको छ रिमेम्बर द म्याजिक भन्ने। त्यो हामी सँगसँगै सधैँ चाहिँ हामी पढ्छौँ र सँगसँगै हामी प्र्याक्टिस पनि गर्छौँ। जस्तो ढिला नगरिकन हामी आजको टपिक रिमेम्बर द म्याजिक सुरु गर्न गइरहेका छौँ। आज डे 28 र हाम्रो टपिक रहेको छ रिमेम्बर द म्याजिक, जादुलाई याद राख्ने। र आज Charles de Lint, who was born in 1951, was a writer and Celtic folk musician. He says that, उसको sayingबाट सुरु गरिएको छ आज, that's the thing with magic. You have got to know it's still there all around us or it just stays invisible to you. के भन्न खोजिन्छ भने यहाँनिर त्यो चाहिँ म्याजिक हो होइन। जुन थिङ तपाईँले उ गरेर राख्नुहुन्छ तपाईँसित भएको चिजले म्याजिक हो। तपाईँलाई चाहिँ त्यो सम्बन्धी जानकारी नै कि यो यहाँ अझै छ, तपाईँको वरिपरि छ होइन, तर तपाईँको आँखाले देख्न सक्दैन। द्याट इज द म्याजिक, द्याट्स द थिङ विथ म्याजिक। यु हेभ गट टु नो, जुन तपाईँले जान्नुपर्ने हुन्छ, जो तपाईँको वरिपरि छ त्यहीँ छ, तपाईँको सराउन्ड गरेर बसेको छ, तर त्यो तपाईँको आँखाले देखिँदैन हैन। त्यो जादु हो। ओके, एभ्री डे इज युनिक, देयर इज नो डे लाइक एनी अनदर डे, द गुड थिङ्स द्याट ह्यापन इच डे आर फर एभर डिफरेन्ट एन्ड फर एभर चेन्जिङ, एन्ड सो व्हेन यु रिमेम्बर द म्याजिक बाई काउन्टिङ यस्टरडेज ब्लेसिङ्स, नो म्याटर हाउ मेनी टाइम्स यु डु इट, इट विल बी डिफरेन्ट एभ्री टाइम। भनेको मान्छेको प्रत्येक दिन एभ्री डे इज युनिक। आज जस्तो भोलि हुँदैन, भोलि जस्तो पर्सि हुँदैन, हिजो जस्तो आज हुँदैन होइन। सबै डे चाहिँ युनिक हुन्छ। तपाईँ जतिसुकै त्यसलाई चाहिँ हिजो गरेको जस्तै आजको पनि तपाईँले त्यो ब्लेसिङ्सलाई काउन्टिङ गर्नुहोस्, जतिसुकै टाइम गर्नुहोस्, त्यो चाहिँ एभ्री टाइम तपाईँले गर्दा त्यो डिफ्रेन्ट नै पाउनुहुन्छ होइन। र सेम गर्दा पनि तपाईँको रिजल्ट डिफ्रेन्ट नै आउँछ क्या। each day are forever different and forever changing. Every day, every time, every second are changing. Remember the magic by counting yesterday's blessings. हिजोको जस्तो आज हुँदैन, आजको जस्तो भोलि हुँदैन, भोलिको जस्तो पर्सि हुँदैन। So it's just one of the reasons why remember the magic is the most powerful ongoing practice to maintain the magic of gratitude in your life. र एभ्री डे हामीले चाहिँ म्याजिक यो ग्रेटिट्युड प्र्याक्टिस गर्नुपर्छ, जसले गर्दा तपाईँको लाइफमा जुन म्याजिक छ, ग्रेटिट्युडको म्याजिक छ, त्यो मेन्टेन हुन सकोस्। नो म्याटर वाट योर डिजायर्स आर नाउ or what desires you will have in the future, this magical practice will remain the most powerful practice for your entire life. This is not for just reading or 28 days or about challenge. It is about changing your entire life, sensitizing the magic of gratitude in your life. यो चाहिँ पुरै चुर्लुमै डुब्नु पर्यो। ग्रेटिट्युड चाहिँ तपाईँको लाइफमा तपाईँको ब्लडमै मिक्स हुनु पर्यो। This gratitude should be your part of living or your style of living. जतिसुकै तपाईँले अब यो आज एक दिनको कुरो या 28 दिन हामीले जुन च्यालेन्ज गऱ्यौँ यसको कुरो होइन,
यो चाहिँ प्र्याक्टिस म्याजिक प्र्याक्टिस अफ ग्रेटिट्युड चाहिँ तपाईँको लाइफमा चाहिँ फरएभर हुनु पऱ्यो, जसले गर्दा तपाईँको लाइफ चेन्ज हुन्छ। Okay, the easiest way to remember the blessings of yesterday is to start by remembering the beginning of the day when you woke up and go back over the day in your mind, recollecting the major events of the morning, afternoon, and evening until you reach the time when you went to bed. When you recall yesterday's blessings, it should be effortless. You are just scanning the surface of yesterday. You are just scanning the surface of yesterday, and as you scan, the blessings will bubble to the surface of your mind. You can still you can start this magical practice by asking the question, what are the good things that happened yesterday? अर्थात् यो म्याजिक रिमेम्बर भनेको चाहिँ कसरी के भनेको, रिमेम्बर द म्याजिक भन्नाले चाहिँ हिजोको तपाईँको दिनलाई याद गर्नुहोस्, बिगिनिङ अफ द डे बिहानै मर्निङमै याद गर्नुहोस्, एज सुन एज यु वेक अप एन्ड यु go over the day in your mind. दिमागमा सोच्नुहोस् what were the important events or major events that happened in yesterday morning, afternoon, evening until you reach the time when you went to the bed. र त्यसपछि रिकल गर्नुहोस् ब्लेसिङ्स, त्यो चाहिँ इफोर्टलेस हुनु पऱ्यो त्यो ब्लेसिङ्सहरू होइन, यु जस्ट स्क्यानिङ द सर्फेस स्क्यानिङ गरेको, युआर नट डिप स्क्यानिङ, युआर जस्ट सर्फेस स्क्यानिङ एन्ड ब्लेसिङ्स विल बी बबल टु द सर्फेस अफ यर माइन्ड। र यो म्याजिकल प्र्याक्टिस चाहिँ तपाईँले एउटा क्वेसन सोधेर चाहिँ आफूले आफूलाई सोधेर गर्न सक्नुहुन्छ, वाट आर द गुड थिङ्स द्याट ह्यापन यस्टरडे, हिजो के राम्रो कुरोहरू भयो त, जस्ट आस्क। Whenever you ask a question, your mind will immediately look for the answer. Did you receive any great news? Did you magically uh, receive or accomplish one of your desires? Did you magically receive unexpected money? Did you feel especially happy? Did you hear from a friend who you haven't heard from in a long time? Did something go magnificently well for you? Did you receive a great phone call or email? Did you receive a compliment, or did someone express his or her appreciation for you? Did someone help you to solve a problem? Did you help somebody? Did you finish a project or start something you knew you were excited about? Did you eat your favorite food or watch a great movie? Did you receive a gift, resolve a situation, have a stimulating meeting, quality time with someone, or great conversation, or make plans for something you really want to do? Remember the magic and list yesterday's blessings on a computer or write them out in a journal. Scan over the surface of yesterday until you feel satisfied that you have recalled the blessings of the day. They can be small things or big things, because it's not about the size of the blessings, it's about how many blessings you find and how much gratitude you feel for each one. As you remember and notate each one, simply be grateful and say the magical words for it. Thank you. When you want to do this magical practice after today, you can mix it up so that some days you write out the blessings and other day you remember the blessings and say them out loud or in your mind. You can make a quick list of blessings, or you can make a more detailed list saying you are grateful for each one. There is no set number of blessings to find from yesterday because every day is different. But I can assure you that every single day of your life is full of blessings. When you have opened your eyes to see the truth of this, you will have opened your heart to the magic of life, and your life will be abundant and magnificent. Whoever has gratitude will be given more, and he or she will have an abundance. Whoever doesn't have the gratitude, even what he or she has will be taken from him or her. Remember the magic, it was created for you. र अन्तिममा के भन्नुहुन्छ भन्दाखेरि जससित ग्रेटिट्युड छ त्यसको भरिभराउ हुन्छ, जिन्दगी एबुन्डेन्सले भरिपूर्ण हुन्छ भने पूर्ण हुन्छ उसको लाइफमा होइन, सबै चिजको पूर्णता आउँछ। तर जो मान्छेले चाहिँ ग्रेटिट्युड प्र्याक्टिस गर्छ त्योसित जे छ त्यो पनि युनिभर्सले चाहिँ उसबाट खोसेर लिएर जान्छ। द्याट्स वाइ इट इज सेइङ द्याट रिमेम्बर द म्याजिक, इट वाज क्रिएटेड फर यु। र आज अन्तिम दिनको हाम्रो म्याजिक प्र्याक्टिस नम्बर 28 मा हामीले जुन रेगुलरली गरिरहेको एभ्री डे डे 27 सम्म आउँदासम्म गरिरहेको ब्लेसिङ्स काउन्ट गर्छु। विल काउन्ट द blessings, 10 blessings, list them out and reread the list and also write why you are grateful
say the three magical words three times. These magical words of gratitude. Thank you, thank you, thank you. After each blessings you read out, and feel as grateful for that blessings as you can. You have written 280 blessings over the course of this book. यो 28औं दिनसम्म आइपुग्दासम्म तपाईँले 280 वटा ब्लेसिङ्स लेखिसक्नुभयो र 280 इन्टु 3 टाइम्स तपाईँले थ्याङ्क यू भनिसक्नुभयो इच ब्लेसिङ्सको लागि गरेर टोटल 3 8 24 3 2 6 840 चोटि 814 84 280 into 3 8 is 24 8 to the okay 28 into 3 हैन 3 8 is 24 carry 2 3 to 6 840 चोटि तपाईले थ्यांक यू भनिसक्नुभयो र रिमेम्बर द म्याजिक बाइ काउन्टिङ द ब्लेसिङ्स अफ यस्टरडे एन्ड राइटिङ देम डाउन अब हिजोको दिनको तपाईले स्क्यान गर्नुस् हिजोको दिनमा स्क्यान गरेर मर्निङ आफ्टरनुन र इभिनिङ बिफोर यु गो टु बेड तपाईँले तपाईँको दिनमा भएको मेजर इभेन्ट्सहरूलाई स्क्यान गर्नु र मेजर ब्लेसिङ्सहरू याद गर्नुहोस् होइन त्यो याद गरेर त्यसलाई सर्फेसली स्क्यान गरेर तपाईँले सेटिस्फाइड हुनुहुन्छ तपाईँ रिमेम्बर गर्नुहोस् र तपाईँले इच ब्लेसिङ्सलाई चाहिँ नोट डाउन गर्नुहोस् भनेर भन्यो 2 नम्बर पोइन्टमा देन आफ्टर यु रिमेम्बर इच वान सिम्पली से द म्याजिक वर्ड थ्याङ्क यू फर इट इन योर माइन्ड र यसरी तपाईँले हिजोको दिनको जति पनि उ छ त्यो ब्लेसिङ्सहरूलाई रिमेम्बर गरेर मेजर इभेन्टलाई रिमेम्बर गरेर इच इभेन्टको लागि चाहिँ थ्याङ्क यू भनेर तपाईँले माइन्डमै भन्ने आफ्टर टुडे you can do this practice as a written list or out loud or in your mind. You can make a quick list of the things you are grateful for about yesterday or make a shorter and more detailed list and say why you are grateful for them. तपाईँ किन ग्रेटफुल हुनुहुन्छ भनेर त्यो हिजोको दिनको उसलाई चाहिँ तपाईँले लाउडली तपाईँले थ्याङ्क यू भनेर पनि भन्न सक्नुहुन्छ रिटर्न लिस्ट पढ्ने अथवा तपाईँको माइन्डमै पनि भन्न सक्नुहुन्छ र क्विक लिस्ट बनाउने यो हुँदैन कि मतलब सिलसिलेवार लिस्ट नहुन सक्छ त्यो एउटा रेन्डमली आउँछ सर्टर हुनसक्छ अथवा तपाईँले डिटेलमा पनि बनाउन सक्नुहुन्छ त्यो लिस्टलाई र त्यसरी चाहिँ ग्रेटिट्युड हिजोको रिमेम्बर द म्याजिक भन्ने च्याप्टरको त्यो ग्रेटिट्युड प्र्याक्टिस गर्ने र अर्को भनेको फाइनली हामीले जुन 28 डेज सेकेन्ड डेदेखि हामीले द म्याजिक रक भन्ने एउटा हातमा लिएर वान अफ द बेस्ट थिङ द्याट ह्यापन ड्युरिङ द डे त्यसलाई रिमेम्बर गरेर चाहिँ हामीले जुन थ्याङ्क यू गर्छौँ म्याजिक वर्ड थ्याङ्क यू भनेर एन्ड गर्छौँ त्यो पनि लास्टमा गर्ने र आज 28औं दिनसम्म आइपुग्दा नि यदि तपाईँहरूले यो सँगसँगै पढिराख्नु भएको छ अथवा रिकर्डिङमा गएर तपाईँले हेर्नु भएको छ र यो प्र्याक्टिस गरेर तपाईँको लाइफमा पक्कै पनि चेन्जेस एकदम पोजिटिभ चेन्जेस आयो भन्ने आशा गर्दछु यति भन्दै आज यो ग्रेटिट्युड च्यालेन्जको 28औं दिन पनि च्यालेन्ज कम्प्लिट गरेँ मैले त्यो पनि भन्न चाहन्छु र तपाईँहरू सँगसँगै पढेछु र भविष्यमा भोलिको दिनमा फेरि पनि यसरी नै लाइभ आएर अरू बिजनेस सम्बन्धी अथवा बिजनेस बाहेकका मोटिभेसनल कुराहरू तपाईँहरूको लाइफ चेन्जिङ ह्याक्सहरू पनि लिएर आउने नै छु तबसम्मको लागि यो लाइभबाट मलाई बिदा दिनु होला आज 28औं दिनबाट बिदा माग्न चाहे हस्त धन्यवाद थ्याङ्क यू भेरी मच फर लिसनिङ टु मी